हेलो नमस्ते लासा साथीहरू आज चाहिँ म तपाईहरुलाई मुस्ताङ जिल्लामा है फर्स्ट रेकर्ड हुन सक्छ है यो चाहिँ हिमाली भेगमा फलेको मिठो आलु के स्वादिलो आलु कति छ थाहा छ यो एउटा मैले खानेको आलु हेर्नु ओ माय गॉड यो 1 किलो वेट नाप्नु ल यसको कतितिर छ वेट नाप्ने है यहाँ राख्नु त यता तपाईहरुलाई म वेट नापेर देखाउँछु है यो एउटा आलु चाहिँ कति छ ल यो हेर्नु है 1 किलो oh 1 किलो 500 ग्राम oh my god yeah oh my god 1 किलो 500 ग्राम यामा कतै फलेको छ मुस्ताङमा फलेको छ ए देख्नु न कतै फलेको छ 1 किलो 1.5 किलो आलु मुस्ताङमा फलेको छ मुस्ताङमा फलेको छ मुस्ताङमा फलेछ के साच्चै भने कुखुराहरु भने यहाँ फोटो खिच्दैन अनि